नमस्ते टसिते लेक नेपाल बुद्धिस्ट न्युजको अफिसियल युट्युब च्यानल एनबिटिभीमा भट्टरक मिलारेपोको जीवनी अडियो बुक भर्खरै प्रसारण भएको छ। हजुरहरूले पनि यसलाई श्रद्धापूर्वक सुनेर पुण्य आर्जन गर्नुहुन हार्दिक अनुरोध गर्दछौँ। साथै एनबिटिभीलाई लाइक, शेयर, सब्सक्राइब अनि कमेन्ट गर्न नभुल्नुहोला। धन्यवाद। 탑게 통제 샤게 리소톤 싱게 미도 도게 본조 바세게 lumba dabo jibe 샤게 galbo kyola chazalo। नमस्ते एवं टसिदेले यहाँलाई एनबिटिभीमा स्वागत छ र अहिले हामी एनबिटिभी च्यानल मार्फत तिब्बतका महायोगीराज मिलारेपोको प्रत्यक्ष साक्षात चेला भट्टराक गम्पापोद्वारा रचना गरेको मोक्ष अलङ्कार नामक पुस्तकको चाहिँ व्याख्या गर्दैछौँ र यसको अब 6वटा अध्यायहरूमध्ये हामीले प्रथम अध्याय पहिलो अध्याय तथागत गर्भको विषयमा व्याख्या गरिसकेको छ र दोस्रो दुर्लभ मानव शरीरको विषयमा हामी चर्चा गर्दैछौँ। त्यसमा पनि अब छ्यान सम्बत मानव शरीरको विषयमा हामी चर्चा गर्दैछौँ। त्यसको अब छ्यान र सम्बत भन्ने अब शब्दको अब अलग अलग अर्थहरू हामीले पछिल्लो हप्तातिर नै स्पष्ट पारिसकेको छ र यसरी अब 18वटा छ्यान सम्बतले युक्त भए तापनि पछिल्लो हप्तातिर हामीले बताएको जुन 18वटा छ्यान सम्बतले युक्त परिपूर्ण भएको अब मानव जीवन भए तापनि यो अहिलेको यो कलियुगको समयमा चाहिँ सद्धर्मको साधना गर्नको लागि अझै 16वटा अक्षण स्थानहरूबाट पनि मुक्त हुनुपर्छ भन्ने कुरा पनि एउटा सर्वभाग्य लङछेनबा नामक गुरुले बताउनु भएको छ भनेर हामीले पछिल्लो हप्तामा कुरा निकालेको थियो। अब त्यो के हुन् भन्दाखेरि चाहिँ त्यसमा पनि अब आकस्मिक संयोगको 8वटा र पक्षपति मनको 8वटा आचरण गरेर चाहिँ 16वटा छन्। यसलाई हामी अलग अलगै व्याख्या गर्नेछौँ र पहिलो अब आकस्मिक संयोगको 8 आचरणहरू चाहिँ के हुन् भन्दा यसरी हामी बिस्तारै व्याख्या गर्दैछौँ र 8वटामा 1 नम्बरमा के छ भन्दै पञ्चविषको गडबडी हुनु। अब हामी मनुष्य भएर जन्मेको छौँ र हाम्रो चित्तमा पञ्चविषको गडबड। पञ्चविष भन्दाखेरि यतिखेर विष भनेको चाहिँ अब धर्मको अब गर्न सक्ने जिन्दगीलाई नष्ट पारिदिने चिजलाई चाहिँ हामी विष भन्छ। जसरी अब हाम्रो जीवनलाई अब नष्ट गरिदिने चिजलाई हामीले विष भन्छ, पोइजन भन्छ। त्यस्तै गरी अब हामीले पनि सद्धर्मको साधना गर्ने हाम्रो जुन एउटा चित्त छ, मन, सोच विचार छ, त्यस्तो खालको अब सद्धर्मको अब साधना गर्न सक्ने एउटा चित्त हाम्रो सोच विचारलाई नष्ट पारिदिने जुन अर्को विपरीत सोच विचारहरू छन् होइन, त्यसलाई चाहिँ हामीले विष भनेर चाहिँ बुझ्नुपर्छ यतिखेर। अब त्यो के हुन् भन्दा चाहिँ पञ्चविष भनेको चाहिँ राग, द्वेष, मोह, ईर्ष्या, अहङ्कार। राग भनेको अब आसक्ति, लोभ इत्यादि पनि बुझ्छ। द्वेष भन्नाले अब रिस, एकदमै अब रिसालु। अनि मोह भनेको अज्ञानता। ईर्ष्या भनेको अब अरूको अब राम्रो कामहरूप्रति ईर्ष्या गर्ने, ईर्ष्यालु खालको। र अहङ्कार, घमण्ड। यो 5वटा चिज चाहिँ हाम्रो मनमा गडबड भयो, हाम्रोमा गडबड परेर चाहिँ यो चिजहरूको यो 5वटा विषको बक्समा परि शत्रुप्रति रिस गर्ने र आफन्तजनप्रति माया गर्ने भएमा अधिक समय त्यतैतिरै खेर जान्छन् र सद्धर्मको साधना गर्न सकिँदैन। अब हाम्रो चित्तमा, हाम्रो अब मनमा यस्तो खालको 5वटा विषहरू है, धेरैभन्दा धेरै राग हुने, आसक्ति हुने, माया मोह हुने, त्यसै गरी रिस हो। यस्तो खालको अब बक्समा परेर चाहिँ हामीले शत्रुप्रति एकदमै रिस गर्ने,
हामीले अब आफूलाई मन नपर्ने अथवा आफूलाई मन नपराउने मान्छेप्रति धेरै रिस गर्छौँ होइन। अब उसले नराम्रो अब नगर्न पनि सक्ला हामीलाई, उसले हामीलाई हानि नोक्सान नगर्न सक्ला नि होइन। उसले हामीलाई हानि नोक्सान गर्छ भने कुनै पनि अब ग्यारेन्टी छैन, तर पनि त्यो मान्छे भेटेपछि अथवा त्यो मान्छेको याद आएपछि सम्झना गरेपछि उसको कुरा गरेपछि हामीलाई भित्रदेखि रिस उठेर आउँछ, झनाना भएर आउँछ। हो यस्तो खालको रिस हुनु, शत्रुप्रति रिस गर्ने। अनि आफ्नो आफन्तजनप्रति चाहिँ फेरि एकदमै माया मोह आसक्ति हुने। अब आफ्नो आफन्तजनले आफ्नो मान्छे मेरो मान्छे हो भन्नेले पनि अब आफूलाई सदैव राम्रो गर्छ भन्ने त कुनै ग्यारेन्टी छैन नि। त्यही व्यक्तिले अब अहिले अब धेरै घटना घटिरहेको छ नि है। कतिजना अब केटाकेटीहरूको कुरा गरौँ होइन, उनीहरू भेट हुन्छ होइन, फोन गर्छ, फेसबुकमा भेट्छ, लभ गर्छ, माया प्रेम गर्छ, अनि अन्तमा बिहा पनि गर्छ, एकदमै राम्रो भनेर बिहा पनि गर्छ। तर केही समय, केही वर्ष अथवा केही महिनाभित्र उनीहरू फेरि एकअर्कामा मारामार हुने अथवा मारेको काटेर फ्यालेको कुरो त हामीले अहिले धेरै अब संसारको माध्यमबाट सुन्न पाइरहेको छ, आफूले पनि हेर्न पाइरहेको छ होइन। त्यस्तो हो। त्यसले गर्दा आफन्त भन्दैमा हामीलाई सदैव राम्रो गर्छ भन्ने कुनै ग्यारेन्टी छैन। तर हामीले के सम्झिन्छ, आफन्त भनेपछि एकदमै सधैँ राम्रो गर्ने, सदैव आफन्त हुने, जन्म जन्ममै ऊ मेरो आफन्त हुन्छ भने जस्तै प्रति हामी ऊप्रति धेरै माया गर्ने। अनि उसलाई नै कसैले नराम्रो गरे पनि फेरि हामी रिस गर्ने होइन, त्यस्तो पनि हुन्छ नि। हो त्यस्तो भएपछि चाहिँ के हुन्छ, हाम्रो बढीभन्दा बढी समय त्यतैतिरै खेर जान्छ। अब मेरो आफन्तलाई, मेरो बाउलाई, मेरो आमालाई, मेरो बुढाबुढी, मेरो छोराछोरी अथवा मेरो आफ्नो कुनै मिले साथीहरूलाई कसैले नराम्रो गर्ला, कसैले अब उनीहरूलाई हानि नोक्सान पुर्याउला भन्ने सोच विचार गर्ने होइन। फेरि आफ्नै अब आफूलाई मन नपराउने मान्छेहरूले मलाई नोक्सान गर्ला, भेट्ला, त्यस्तो अब समय त्यस्तो सोच्दै सोच्दै अब हाम्रो समय त्यतिकै खेर जान्छ। त्यो खेर गएपछि के हुन्छ, सद्धर्मको समय साधना गर्ने समय पाउँदैन उसले। त्यसले गर्दा 15-20 यस्तो खालको अब धेरैभन्दा धेरै रिस गर्ने, धेरैभन्दा धेरै अब माया प्रेम आसक्ति हुनेले पनि हाम्रो धर्म गर्न भ्याउँदैन। 1 नम्बरमा यो पनि बुझ्नुपर्छ। अब 2 नम्बरमा मूर्ख हुनु, उचित विवेक नभएको अति मूर्ख भएमा धर्मको शब्दार्थ सुन्ने, चिन्तन मनन गर्ने र भावना गर्ने सक्दैन। अब यतिखेर मूर्ख भनेको चाहिँ अब एकदम रिस गरेर खुकुरी बोकेर अर्कोलाई काट्न जाने भन्ने कुरा होइन। यतिखेर मूर्ख भनेको चाहिँ अज्ञानता, केही पनि बुझ्न नसक्ने। त्यही भएर कस्तो मूर्ख, यति पनि बुझ्न नसक्ने भन्छ नि हामी, हो यतिखेर मूर्ख भन्छ यो। एकदमै अब उचित विवेक नभएको, सही अब बुद्धि नभएको, ज्ञान नभएको एकदम मूर्ख। हामी साधारण भाषामा लाटा पनि भन्छ नि होइन, लाटा मूर्ख। यस्तो भएमा पनि फेरि अब शब्दार्थ, अब धर्मको शब्दार्थ सुने पनि उसले बुझ्न सकिँदैन नि। धर्मको प्रवचन त सुन्छ, तर के सुने उसले बुझ्नै सकिँदैन। के छोड्नु भनेको छ उसले बुझ्नै सक्दैन, के नछोड्नु, के चाहिँ अब गर्नुपर्छ भनेको छ उसले बुझ्नै सक्दैन। र त्यो सुन्नै नसकेपछि उसले त्यसप्रति चिन्तन मनन गर्न सक्दैन, त्यसमा विश्लेषण गर्न सक्दैन। गुरुले के भनेको थियो, के छोड्नु भनेको थियो, के चाहिँ नछोड्नु भनेको थियो, त्यो कुरै गर्न सक्दैन। अब चिन्तन मनन गर्न सकेन भने फेरि भावना गर्न सकिँदैन। जब भावना गर्न सक्दैन भने उसले मुक्ति प्राप्त गर्न पनि सक्दैन अथवा वास्तविक धर्म पनि गर्न सकिँदैन। यसर्थ मूर्ख हुँदा पनि हामीले धर्म गर्न सकिँदैन। 2 नम्बर। त्यसै गरी भूतले समात्नु भनेको चाहिँ अब भूतले समाउनु भन्छ यतिखेर अब प्रत्यक्ष डाइरेक्ट यो आएर भूतले समाउने कुरा होइन। यतिखेर भूतले समाउनुमा चाहिँ के बुझ्छ भन्दा चाहिँ विपरीत मार्ग देखाउने भूत जस्तो कल्याण मित्रको शरणमा पुग्यो भने हामी आफूलाई पनि विपरीत बाटोमा लगाउँछ र सही धर्मको साधना गर्न सकिँदैन। भूतले समाउनु भनेको चाहिँ अब कतिजना गुरुहरू अब धेरै अब नराम्रो गुरुहरू पनि भेट्छ नि होइन। अब उसको चेला, उसको थुप्रै चेला बढाउन लागि मात्रै गुरु बनेको पनि हुन्छ मान्छे कतिजना होइन। उसलाई अब पैसा बटुल्नको लागि, नाम कमाउनको लागि पनि मान्छे गुरु बनेर हिँडेको छ नि त। त्यसले गर्दा उसले पनि हामीलाई गुरु चेला बनाउँछ, उसको हामी गुरु बन्छौँ। अन्त हामी त्यस्तो अब खालको गुरु कल्याण मित्र, सही धर्मको अब मार्ग देखाउन नसक्ने, सही उपदेश दिन नसक्ने गुरुहरूको अब शरणमा पुग्यो भने पनि हामीले सद्धर्मको सही रूपले साधना गर्न सकिँदैन। किनभने त्यो गुरुले नै हामीलाई सही मार्ग देखाउन सक्दैन। हामी ऊ आफै पनि विपरीत मार्गमा लागिरहेको हुन्छ भने उसले हामीलाई पनि विपरीतै मार्ग देखाउँछ र हामीले सद्धर्मको साधना गर्ने मौका पाउँदैन अथवा सकिँदैन। त्यसै गरी दुष्कर्मी हुनु
भनेको नराम्रो काम गर्ने खालको हुनु। अब धर्माभ्यासमा अलि कोसिस गरे पनि पूर्वजन्मको बाक्लो आवरणको कारणले अब कुनै ज्ञान गुण उत्पन्न नहुँदा आफ्नै दुष्कर्मको फलले गर्दा हो भने नजाने धर्मलाई धिक्कार्नु हो। त्यो चाहिँ दुष्कर्मी भनेको अब कतिजना त यस्तो पनि हुन्छ नि, पूर्वजन्मको कर्मको फलले गर्दा ऊ अब अलिअलि कोही बेला धर्मको प्रवचनहरू सुन्यो होइन, गुरु कल्याण मित्रको दर्शन गर्यो, भेट गर्यो, त्यतिखेर उहाँले अलिकति धर्म गरौँ जस्तो लाग्छ र धर्म गरी टोबल छ। तर जति नै धर्म गरे पनि उसको आफ्नै पूर्वजन्मको पापको आवरण अथवा बाक्लो पापको आवरण बाँच्नले गर्दा उसले राम्रोसँग धर्म गर्न सकिँदैन कि। त्यो भएपछि चाहिँ आफूमा कुनै पनि ज्ञान उत्पन्न हुँदैन। उसले जति नै कोसिस गरे पनि उसले धर्मको कुनै पनि कुराको याद पनि गर्न सक्दैन, जप ध्यान पनि गर्न सक्दैन, भावना पनि गर्न सक्दैन। त्यही भएपछि बिचरा उसलाई धर्म गर्ने मन त आइरहेको हुन्छ। त्यसरी जति कोसिस गरे पनि केही नजान्ने भएपछि उसलाई के लाग्छ, केही नजान्ने रहेछ, केही नहुने रहेछ, यो धर्म गर्न सक्दैन रहेछ भनेर उसले उल्टो धर्मलाई धिक्कार्छ क्या। खासमा चाहिँ उसको आफ्नो कर्मको फलले गर्दा भएको थियो, तर उसको मेरो आफ्नो कर्मको फलले गर्दा यस्तो भएको रहेछ। यो मैले यो पहिलेको कर्मलाई चाहिँ के हो प्रायश्चित गरेर अलिकति सफा गर्नुपर्ने रहेछ, यसको लागि मैले बाटो खोज्नुपर्छ भन्ने कुरो चाहिँ उसले बुझ्दैन। अनि धर्मलाई धिक्कारेर जति पऱ्यो भने जति कोसिस गरेर नसक्दो रहेछ म त छोडिदिन्छु यस्तो धर्म भन्ने पनि हुन्छ नि कोही होइन। हो त्यस्तो हुनु चाहिँ दुष्कर्मी भन्छ। अहिले पनि कतिजनाहरू धेरै त्यस्तो भेट्छ नि, मैले कति सिक्यो, जति सिक्यो भने मनमै लिन नसक्ने, मनमै मेरो त बस्दैन, म त सक्दैन, ढोक्यो भने ढोक्नै सक्दैन, कोरा गर्नै सक्दैन होइन, त्यस्तो भन्ने पनि छ नि। तीर्थ जाउँ भने तीर्थ गर्नै सक्दैन म त भन्नेहरू छ नि। हो त्यस्तो चाहिँ उसलाई मनमा त छ, तर केही कारण नमिलेर त्यसो भइरहेको हुन्छ। अनि त्यो चाहिँ कारण चाहिँ के हो भन्दा चाहिँ उसको आफ्नै पूर्वजन्मको कर्मको बाक्लो बाँच्नले गर्दा त्यसो भएको हुन्छ। तर त्यो नबुझेर कि त्यो बुझ्यो भने उसले त्यसलाई अलिकति सफा गर्ने कोसिस गर्थ्यो, त्यो नबुझेर गर्दा उसले बरु धर्मलाई नै धिक्कार्छ। यो धर्म सक्दैन मैले, म गर्दै छोड्दै गोली मार्दै भन्छ अनि छोडिदिन्छ, अनि धर्म गर्न सकिँदैन। यो चाहिँ अहिले हामी कलियुगको मान्छेहरूले के भन्दैछ। अनि पराधीन हुनु, अर्काको अधीनमा बस्नु, अर्काको अधीनमा परे पनि हामीले धर्म गर्न सकिँदैन नि। फेरि आफ्नो खुसीमा छ भने मात्रै धर्म गर्न सक्छ। जस्तो अर्काको अधीनमा परे आफूमा धर्म गर्ने इच्छा भए तापनि आफ्नो इच्छा अनुसार धर्म साधन गर्न पाउँदैन। पराधीन भनेको अर्काको नोकर होइन, नोकर चाकर भएर बस्नुपर्ने, अथवा कुनै पनि अहिले हाम्रो बुद्धको धर्मअनुसार कुरा गऱ्यो भने त एउटा सरकारी कर्मचारी पनि अर्काको अधीनमा हो नि। किनभने उसले पनि आफूले चाहेको समयमा धर्म गर्न पाउँदैन। जस्तो 10-11 बजी धर्मको कुनै कार्यक्रम होला, उहाँ 10 बजीदेखि उहाँको आफ्नो कार्यालयमा गएर काम गर्नुपर्ने हुन्छ, बिचरा छुट्टी पाउँदैन। त्यसले गर्दा पनि उहाँ पनि आफ्नै अर्काको अधीनमा पर्छ कि। यतिखेर अर्काको अधीन भनेको नोकर्नी भएर बस्नुलाई मात्रै अधीन बुझ्दैन। जब आफूले चाहेको बेलामा धर्म गर्न सकिँदैन, कुनै कामको कारणवश अथवा अर्काको कुनै पनि किसिमको अफिसको कार्यालय होस्, कामहरू होस्, कुनै पनि व्यापारको कामहरू होस्, त्यस चिजहरूको कारणले गर्दा चाहिँ धर्म गर्न पाउँदैन सक्दैन भने चाहिँ त्यसलाई अर्काको अधीन भन्न पाइन्छ। त्यसले गर्दा अर्काको अधीनमा परेपछि जस्तो साधारण भाषामा बुझ्नको लागि नोकरीको कुरा गर न। अर्काको घरमा नोकर गरेर बसेकोहरू, अर्काको पसलमा पसल रुँगेर दोकान रुँगेर बस्नेहरू, उसलाई धर्म गर्ने इच्छा छ बिचरा, उसले धर्मको कुरा सुन्छ, उसलाई धर्म गर्ने इच्छा हुन्छ, उसलाई तीर्थमा जाने इच्छा हुन्छ, उसलाई पनि छोडेनमा कोरा गर्ने इच्छा हुन्छ, मनी जपेर साधना गरेर इच्छा बस्ने इच्छा हुन्छ। तर उसको आफ्नो इच्छा अनुसार उसले धर्म गर्न सकिँदैन अथवा पाउँदैन। किनभने त्यो समयमा ऊ त्यो घरको काम गर्नुपर्ने हुन्छ, त्यो पसलको त्यो दोकानको काम गर्नुपर्ने हुन्छ। त्यही भएर उसले आफ्नो इच्छा अनुसार धर्म गर्न सक्दैन। त्यसर्थ अरूको अधीनमा अथवा पर अधीन भए पनि धर्म गर्न सकिँदैन। त्यसै गरी डर त्रास हुनु भनेको चाहिँ यस जीवनको खाना लाउन तथा अन्य बाधाहरूको डरदेखि जोगिनको लागि मात्र धर्म गरेमा आफ्नो चित्त अथवा मनमा यथार्थ धर्मको बाँच्न सक्दैन। कतिजना यस्तो पनि छ नि, धेरैपल्ट यो कुराहरू गरिसकेको छ हामीले होइन, हामीले पनि गरिरहेको कुरो पनि हो यो।
अब कतिजना हामी धर्म गर्छ, कस्तो खालको लागि धर्म गर्छ भने चाहिँ अब यो जिन्दगीको अब दुःख देखेर अथवा यो जिन्दगीको डर देखेर त्यो दुःखबाट बस्न र त्यो डरदेखि बस्नको लागि मात्रै हामी धर्म गर्छ है। अब यो जिन्दगीमा कोही बिमार होला भनेर मात्रै धर्म गर्छ हामी। अब जस्तो अब यो कोरोनाको कारणले गर्दा पनि कति मान्छेले मन्त्र जपिन्छ, अब कोरोनाको लाग्दैन होइन, महामारी निवारण हुन्छ भन्ने मन्त्रहरू अब गुरुहरूले दिनुभएर कतिजनाले त्यो मात्र त्यो त्यस्तो धर्महरू भने चाहिँ यो जुनीको बाधाहरू धर्म मात्र हुन्छ। यो जुनीको दुःखलाई हटाउने अथवा यो दुःखमा यो जुनीमा बाधा बिघ्न आउला, पछि मलाई कोही बिघ्न नहोस्, म यो काम गर्दैछ यो कामको लागि मलाई कुनै पनि बाधा बिघ्न नहोस् भनेर जुन मान्छे धर्म गर्छ नि, त्यस्तो खालको धर्म गर्नुलाई चाहिँ डर र त्रास भएर धर्म गर्नु भनेर मानिन्छ। त्यस्तो धर्म गर्ने मान्छेले भने यथार्थ रूपमा अथवा वास्तविक सद्धर्मको साधना गर्न सकिँदैन। किनभने वास्तविक सद्धर्मको साधना गर्ने भनेको चाहिँ आफू मात्र नभएर अथवा आफ्नो यो जिन्दगीको अब यो जुनीको दुःख है सुखको प्राप्तिको लागि मात्र, यो जिन्दगीको दुःख हटाउन लागि मात्र, अथवा पछि अब नर्क प्रेत पशु जस्तो अब तीन दुर्गतिको दुःखमा नजाओस् होइन, देवता मान्छेको जन्म पाओस् भनेर मात्र दुःख गर्नु के धर्म गर्नुलाई चाहिँ सद्धर्मको साधना गर्नु मान्दैन। कसले मान्छ भन्दा चाहिँ जो मान्छेले चाहिँ अब यो संसारमा भएको सबै अब आकाशव्यापी मातृवी प्राणी भन्छ नि होइन, यो आकाशले जति ढाकेको छ ती सबैमा प्राणीहरू छ। ती सबै प्राणी चाहिँ हाम्रो एक एक जन्मको आमा हो। ती सबै आकाशव्यापी मातृवी प्राणीहरूलाई नै यो संसारको यी दुःखदेखि पार गरेर चाहिँ मुक्तिको भूमिमा पुर्याउँछु अथवा बुद्धको भूमिमा पुर्याइदिन्छु, अथवा ती प्राणीहरूलाई मुक्तको मार्ग देखाउनलाई चाहिँ म बुद्ध हुन चाहन्छु भन्ने एउटा बुद्धिचित्त भावना लिएर धर्म गरेकोलाई चाहिँ वास्तविक सद्धर्मको भावना भनिन्छ। त्यही भएर चाहिँ अब अहिलेको जुनीको अब दुःख देखेर त्यसमा डर मानेर अनि अहिलेको जुनीमा अलिअलि दुःख बाधा बिघ्न आउँदाखेरि त्यसलाई हटाउनको लागि, त्यो दुःखहरूलाई हटाउनको लागि मात्रै हामीले चाहिँ धर्म गऱ्यो भने चाहिँ वास्तविक धर्म हुँदैन। र त्यस्तो कामहरू गरेर त्यसको लागि मात्रै धर्म गऱ्यो भने हाम्रो चित्तमा पनि हाम्रो मनमा पनि कहिले पनि सद्धर्मको वास्तविक धर्मको यो वार्ता सर्दैन। त्यही भएर यस्तो गरिरह्यो भने यो पनि हाम्रो धर्म गर्न नभ्याउने नै हुन्छ भनेर चाहिँ भन्नुभएको छ। त्यसै गरी धर्मात्मको रूप देखाउनु, अब कलियुगको कुरा गर्दछ नि उहाँ गुरुले, कलियुगमा चाहिँ यस्तो यस्तो भयो भने धर्म गर्न सकिँदैन भनेर। त्यही भएर धर्मात्मको रूप देखाउनु भनेको चाहिँ अब धर्म आफूमा भित्रै कुनै पनि ज्ञान छैन है, कुनै पनि मान्छेले आफूले मुक्तिको मार्ग देखाउने अथवा उसलाई अब मुक्ति प्राप्त गराउन सक्ने कुनै मार्गदर्शन गर्न सक्दैन र आफूमा एउटा बुद्धिचित्त भन्ने पनि हुँदैन। आफूले अलिअलि अब पढ्यो लेख्यो होइन, अलिअलि अब धर्म साधनाहरू गरेको छ हो, त्यो चाहिँ अब के गर्छ उहाँले अरूले देख्नेमा धर्म गरे चाहिँ देखाए पनि आफ्नो मनमा चाहिँ यस जीवनमा लाभ सत्कार तथा यस कीर्तिको नाम कमाउनको लागि मात्रै धर्ममा लागि परेमा मुक्तिको मार्ग भेटाउँदैन। अहिले अब कलियुगमा धेरै यस्तोहरू पनि भेट्छ नि, यस्तो गुरुहरू पनि धेरै छ होला, हामीले चिन्न नसकेर मात्र हो नि, हामीमा त्यस्तो चिन्न सक्ने अब हामीमा शक्ति नभएर मात्र हो। जस्तो अब अरूले देख्नमा एकदमै धर्मात्मा देख्ने, एकदमै भयङ्कर होइन, अब मान्छेसँग धर्मको कुरा गर्दा पनि आँखा चिम्लेर धर्मको कुरा गर्ने कति यस्तो गुरुहरू पनि हुन्छ। अब कोही त भित्रैदेखि नै त्यस्तो हुन्छ, त्यो त अब अलगै कुरा भयो। तर कतिजना यस्तो हुन्छ नि बाहिर चाहिँ एकदमै के हो धर्मात्मा जस्तो देखेर ठाटबाट देखेर हिँड्ने, तर भित्र उसको मनमा के हुन्छ, मैले यसो गरेँ भने चाहिँ कसैले मलाई सत्कार गर्ला, मैले यसो गरेँ भने चाहिँ त्यो गरे बाबत मैले केही लाभहरू पाउँला, फाइदाहरू पाउँला, त्यही भएर मैले यो गर्नैपर्छ भनेर धर्मलाई पनि एउटा पेसागत रूपमा भनौँ न, पेसाको रूपमा धर्म गरेर हिँड्ने भनौँ साधारण भाषा भन्दाखेरि होइन हो, त्यस्तोहरू गरेर हिँड्यौँ अनि धर्मको नाममा काम गरेर अब पैसा रुपियाँ कमाउने अनि अब यस कीर्ति गर्ने, यस गर्ने होइन, मोज मस्ती गर्ने, नाम कमाउने हो, त्यस्तोहरूको लागि मात्र धर्म गऱ्यो भने चाहिँ के हुन्छ, मुक्तिको मार्ग भेट्न सक्दैन त्यस्तो व्यक्तिले होइन। अहिले धेरै अब हाम्रो धर्म गर्ने गुरुहरू धेरै यस्तो भेटिन्छ, उहाँले अब आफूले दैनिक रूपमा आफ्नो दैनिक रूपमा प्रयोग गर्ने अब पुस्तकलाई पनि उहाँले अब इज्जत गर्दैन। घरमा गएपछि त उसले त जहाँ पाए त्यही फाल्छ, भोलि बिहान टिपेर लाने हो
त्यस्तो गुरुहरू अब बाहिर चाहिँ फेरि एकदमै उयो गरेर देखाउनु धेरै छ। अब हामीले मान्छे यो भनेर देखाउन गाह्रो हुन्छ, तर यस्तो हुनसक्छ। त्यही भएर तपाईँ हामी पनि यस्तो हुनसक्छ, कोही बेला यस्तो सोच हामी पनि आउनसक्छ, अर्कोमा मात्रै आउँछ भन्ने कुरा होइन नि। त्यही भएर हामीले आफूलाई विचार गर्नुपर्छ, मैले धर्म गरेको चाहिँ कस्तो सोच लिएर गर्दैछ, कस्तो प्रकारले गर्दैछ, मेरोमा आफूभित्रमा कस्तो खालको गुण छ र बाहिर आफूले कस्तो खालको चाहिँ अब रूप देखाउँदैछ, त्यो चाहिँ आफूले बुझेर चाहिँ धर्म गर्नुपर्छ। होइन भने धर्म गरेको जस्तो गर्छ, तर यो जिन्दगीमा अब खाना राम्रो पाउने, लाउन राम्रो पाउने, नाम पाउने, लाभ सत्कार मान्छेले अब ढोक्ने, त्यस्तोको लागि मात्रै गर्छ कि अहिले। त्यसो गर्न पुग्यो, हामी पनि त्यसो गर्न पुग्यो भने तुरुन्तै त्यसलाई हामीले रोकेर चाहिँ हामी सद्धर्मतिर हामी लाग्ने कोसिस गर्नुपर्छ। त्यसले गर्दा धर्मात्माको रूप देखाएर पनि हामीले सद्धर्म गर्न सकिँदैन। धर्मात्माको चाहिँ हामीले रूप होइन, हामीले धर्मात्माको चाहिँ चित्त चाहिँ बनाउनु पर्छ भनेर चाहिँ भन्नुभएको छ। अब 8औँमा चाहिँ आल्छी। अब 8 नम्बरमा आल्छी। अब कलियुगको मान्छेलाई कुरा गर्नु हुँदैछ, हुन त अब उहिलेको मान्छे पनि आल्छी त त्यही होला नि, होइन। अब हुन चाहिँ अहिले उहाँ गुरुले चाहिँ अब स्पेसली यहाँ अहिले कलियुगको मान्छे भन्दा छ, हुन त कलियुगको मान्छे नै बढी आल्छी होला, उहिलेको मान्छे त त्यति आल्छी थिएन नि। नभए त उहिलेको अब गुरुहरू अब बुद्धको बेलामा भारतमा कति गुरुहरूले अब सिद्धि प्राप्त गरेको अब हामीले जीवनीहरू पढ्न पाइरहेको छ। त्यसपछि अब तिब्बतमा पनि अब कति गुरुहरू अब मिलाइरहेको कुरा गरौँ, उहाँले आकाश मार्गमा उड्ने, पानीमा उहाँलाई नबगाउने, आगोले नजल्ने, ढुङ्गा माटोले नथिर्ने, त्यस्तो अब सिद्धि प्राप्त गर्नुभएको थियो उहाँकै। अब पछि अब उहाँकै अब प्रत्यक्ष अहिले जुन अब हामीले कुरा गर्दै गरेको व्याख्या गर्दै गरेको यो अब मोक्ष अलङ्कारको अब रचनाकार घम्बप, उहाँ आफै पनि पछि अब मिलाएर बराबर हुनुभएको थियो नि। उहाँ पनि अब पानीमा हिँड्न सक्ने, होइन, जमिनभित्र फेरि पस्न सक्ने, त्यस्तो ज्ञानहरू त्यस्तो अब प्राप्त गर्नुभएको थियो उहाँहरू चाहिँ। अब त्यसको लागि त अब मिलाएर भएको जीवनी त तपाईँहरूलाई याद छँदैछ। हाम्रो यसै अब यो एनबिटिभी च्यानलबाट पनि अब मिलाइरहेको जीवनीको अडियो बनाएर चाहिँ तपाईँलाई दिनुभएको छ नि, त्यसबाट सुनेर पनि बुझ्न सकिन्छ नि उहाँले कति दुःख गर्नुभएछ भनेर चाहिँ हो। उहिलेको मान्छेमा अहिलेको भन्दा अलि अल्छी कमी नै थियो। त्यही भएर चाहिँ स्पेसली अहिले उहाँ गुरुले चाहिँ कलियुगको मान्छेको लागि यो कुरा गरेको। अनि अल्छी भनेको चाहिँ आफू कहिलेकाहीँ धर्म साधना गर्ने मन पलाए पनि अल्छीपनाको अधीनमा परेर धर्म साधना गर्न नसकिने। अब हामीमा हुन्छ नि, कोही बेला हामीलाई धर्म गर्ने मन आउँछ नि, होइन, है आज त औँसी रहेछ छोड्देनमा जानु पऱ्यो, पुण्य रहेछ छोड्देन जानु पऱ्यो भन्छ, दशमी रहेछ गुरु भैँसीको अब पाठ गर्नुपर्छ भन्ने हुन्छ। अब बिहानतिर पनि कोही बेला अब चाहिँ म धर्म गर्छु भनेर चाहिँ अब कोसिस गर्छ नि, तर अल्छीले गर्दा त्यो अल्छीपनाको अब अधीनमा परेर के गर्छ, धर्म साधना गर्न सकिँदैन। एकछिन अब हामी धर्म साधना गर्न बस्न थालेपछि अल्छी भएर के गर्छ, अब निन्द्रा लाग्दै गर्छ, अब दुनियाँ किसिमको अब कल्पनाहरू उत्पन्न हुन्छ हामीमा, अनि त्यसमा चाहिँ बढीमा त हामीलाई अल्छी नै लाग्छ, अनि हामीले छोडिदिन्छ। अनि अल्छी लाग्दै अब शरीरलाई बगाउँदै गएपछि अब निन्द्रा लाग्छ, त्यहाँदेखि अब निन्द्रा लाग्ने रहेछ भनेर धर्म साधना गर्ने काम चाहिँ छोड्छ, त्यहाँदेखि हामी मोबाइल समाउँछ। त्यही भएर चाहिँ उहाँले चाहिँ के हो गुरुले चाहिँ लोङछ्याम्बा गुरु चाहिँ अब उहाँको पुस्तकमा चाहिँ अहिले कलियुगको मान्छेको लागि स्पेसली भन्नुभएको चाहिँ यो हो। त्यही भएर हामी धर्म गर्नु छ भने हामीले यो अल्छीलाई पनि एकदमै के गर्नु पऱ्यो, नष्ट गर्ने काम हुन्छ। यसको लागि चाहिँ हामीमा के हुनुपर्छ भने जोस जाँगर परिश्रमी हुनुपर्छ है। परिश्रमको चाहिँ हामीले उत्पादन गर्नु पऱ्यो है, हामीमा जोस जाँगरको चाहिँ उत्पन्न गर्दै लानुपर्छ। अब हामीमा धर्मप्रतिको जोस जाँगर उत्पन्न गर्दै लाग्यो भने हामीले अवश्य धर्मको साधना गर्न सकिन्छ र सही गुरु पाएपछि हामीले सही धर्म अथवा सधर्मको साधना पनि गर्न सकिन्छ। अब यो भयो अब आकस्मिक संयोगको 8वटा आख्यानहरू। यो चाहिँ कलियुगमा यस्तो हुन्छ भने चाहिँ उहाँले गुरुले बताउनु भएको थियो। यदि तपाईँमा पनि यस्तो अब लक्षणहरू छ भने तपाईँले यसलाई बुझेर चाहिँ तुरुन्तै योहरू चाहिँ तपाईँले हटाएर तपाईँ सही मार्गमा लाग्ने कोसिस गर्नुपर्छ। यदि गर्न सक्यो भने अनि बल्ल अहिलेको हामी कलियुगको मान्छेले सही धर्मको चाहिँ सही साधना गर्न सकिन्छ। र आज यति भन्दा हामी बिदा हुन्छु। धन्यवाद।